नमस्ते सबैजनालाई। मेरो नाम मान्यता बराइली, गोर्खा युनाइटेड पब्लिक स्कुल कक्षा 4 गबाट म यहाँ एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ मेरो गाउँ जामिरे। मेरो गाउँ जामिरे, जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म। मेरो गाउँ जामिरे, जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म। सबै पढ्न गएछन्, जान्नी सुन्नी भएछन्, सबै पढ्न गएछन्, जान्नी सुन्नी भएछन्। म त अझ गोठमा छैन हाँसो ओठमा, म त अझ गोठमा छैन हाँसो ओठमा। किन मन यो दुखी दुखी जस्तो छ, यो जामिरे गाउँमा कुरा मात्र सस्तो छ। किन मन यो दुखी दुखी जस्तो छ, यो जामिरे गाउँमा कुरा मात्र सस्तो छ। मेरो गाउँ जामिरे, जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म। सबै सोध्छन् मलाई स्कुल किन नगएको, सबै सोध्छन् मलाई स्कुल किन नगएको। कसैले नि बुझेनन् कापी कलम नभएको, कसैले नि बुझेनन् कापी कलम नभएको। मेरो सानो गोठ नै मेरो सानो स्कुल, गोबरका अक्षर पढ्न लेख्न मुस्किल। मेरो गाउँ जामिरे, जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म। धन्यवाद। म कालो छु तर अँध्यारो होइन, अँध्यारोको कोही रङ हुँदैन। तिमी गोरो छौ चम्किलो ढुङ्गा जस्तो, त्यो भन्दा नि गाडा गाडा। अँध्यारोमा हराइजाने म तिमी जस्तो गोरो छैन, म कालो छु तर अँध्यारो होइन। वाह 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 मान्यता बराइली नानी, गोर्खा बोर्डिङ स्कुल कोलपुरमा पढ्छौ होइन? कति कक्षामा रे? 4 कक्षामा। पहिला भनिसकेको छौ। ल, एकदमै धेरै राम्रो कविता सुनाइ नानीले। आफ्नो जन्मभूमिप्रति एकदम माया ममता ओतप्रोत, जन्मभूमिप्रति एकदम ओतप्रोत भएको त्यस्तो कविता, आफ्नो भावना। धेरै धेरै धन्यवाद मान्यता बराइली नानीलाई है। ल। थ्याङ्क यू।